पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भागे भन्ने समाचार पनि आएको छ. भागेकै हुनु नि, मार्न पर्छ, फाँसी दिनुपर्छ, काट्नु पर्छ. यिनीहरू तपाईँ नभागे उपाय छैन के? महिना ठुलो माछा समात्न सक्दैन के? गऱ्यो भने सबै तपाईँ यो पूर्व प्रधानमन्त्री जुन छडा छ नि अहिलेको जिन्दै, एउटा पनि तपाईँको त्यो छ नि बस्दैन, एउटा पनि तपाईँको सुरक्षित छैन कि. यिनीहरू मजाले जान्छ के? लाज लाग्दैन यार, लाज लाग्दैन. यी माधव नेपाल, प्रचण्ड, शेरबहादुर देवा भनेको त केपी ओली देश बेच्छ, देशका धमैराहरू हुन् के. भागेर त कहाँ जाने हो र? भागेर जाने ठाउँ त काहीँ पनि छैन. खतरा खतरा भ्रष्टाचार, हत्या, हिंसा र आतङ्कको चाहिँ फाइलहरू छ नि त. कामै नलाग्ने त्यो मुला भ्रष्टाचारी होइन, त्यो तोतेलाई पनि देउता माने बसिरहेको छ यार नेपाली जनता. प्रचण्ड छ त आतङ्ककारी भ्रष्टाचारीलाई पनि देउता माने बसिरहेको छ यहाँ. आदरणीय दर्शक महानुभाव नमस्कार. आजको यो अर्को विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि जनार्दन अधिकारी हुनुहुन्छ. नमस्कार, स्वागत छ यहाँलाई. नमस्कार. अहिले भर्खरै मात्रै सर्वोच्च अदालतले दुई पूर्व प्रधानमन्त्रीहरूलाई छानबिनमा ल्याउनु भनेर फैसला गर्यो. यो फैसलालाई चाहिँ हजुरहरूले कसरी हेर्नु भएको छ? यो जुन सरकारले गरेको कदम स्वागतयोग्य छ र भागे तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भागे भन्ने समाचार पनि आएको छ. भागेकै हुनु नि होइन. अब यिनीहरू तपाईँ नभागे उपाय छैन के होइन. चोरले तपाईँको चाहिँ चोर खुट्टो काट भने भन्दाखेरि थुत्तो चोरी खुट्टो ताने जस्तो भयो क्या यो होइन. यी बाबुराम भट्टराई, माधव कुमार नेपाल भनेको त, विशेष गरी माधव कुमार नेपाल भनेको त तपाईँको चाहिँ आज भर्खर तपाईँको चाहिँ यो देश डुब्न लाग्यो किनार लगाइदियो भनेर गीत गर्ने मान्छे, भोलिपल्ट तपाईँ कोरिया गएर होली गएर खाएर देश बेचेर आएको मान्छे हो नि त. संसद भवन तपाईँ के भने नि, यो देश डुब्ने लाग्यो किनार लगाइदियो अरे होइन, भोलि तपाईँको तुरन्त उहाँ चाहिँ कोरिया गएर तपाईँ चाहिँ होली गएर खाएर धर्म बेचेर क्रिस्चियनको प्रचार गरेर तपाईँको चाहिँ हिँडेको मान्छे हो त्यो. सिङ्गापुर पुगेर म कुनै पनि गल्ती गरेको छैन, म डराउनेवाला छैन भनेर भिडियो सन्देश पठाएको छ. किन भागा त्यो त्यसो भयो भने त्यो आउनुहोस् न, तुरुन्तै आउनु न, सल्यान गरोस् न होइन. देश बेच्ने तपाईँको चाहिँ मन्त्री परिषदले तपाईँको बगैँ त साइन गरेको उनकै हात छ. एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भन्छन्, भन्न त जे नै भन्छ नि भने तपाईँको चाहिँ स्वतन्त्र आयोग गठन गरेर होइन, हामी जस्तो तपाईँ स्वतन्त्र नागरिकहरूलाई चाहिँ छानबिन गर्न दिउँ न. कतिजना चाहिँ भ्रष्टाचार जेल जाँदो रहेछ होइन, मैले भ्रष्टाचार गरेको छैन भन्नेहरूले त्यति बेला हबीको त हामी देखाइदिन्छ क्या. यिनीहरू तपाईँको सानो कृति गरेर छ किन, एउटा तपाईँको यो यो पनि इष्ट नै हो क्या, सरकारको पनि इष्ट नै हो कि, गर्न सक्दैन के. गऱ्यो भने तपाईँ के हुन्छ नि, आज तपाईँको चाहिँ काङ्ग्रेसको गठबन्धन सरकार छ मानौँ होइन, भोलि तपाईँको चाहिँ एमाले अथवा चाहिँ अलिकति आफूसँग चिडिया व्यक्तिहरूलाई चाहिँ छुटाउँदै गर्दाखेरि भोलि तपाईँको ऊ पनि सत्तामा रहने, प्रचण्ड पनि सत्तामा रहिरहने अवस्था छैन. भोलि उसको क्यान्डिडेटको उसको खोलिदिन्छ होइन, शेरबहादुर देवा तपाईँको चाहिँ पनि खोलिदिन्छ, आजु राणा तपाईँको चाहिँ थमथमा राखेको छ, आजु राणाले तपाईँको चाहिँ त्यो दबाबमा चाहिँ देशी विदेशी प्रभावमा तपाईँको चाहिँ उनी त एउटा शक्तिशाली लेडिज हो नि त नेपालको अहिले त, त्यो आधारमा त उनी त तपाईँको चाहिँ बचाएको छ नि होइन. यिनीहरू तपाईँ के छ भने खासमा यिनीहरू ठुलो माछा समात्न सक्दैन क्या, एउटा तपाईँको चाहिँ प्रज्ञा पुराका हुन् होइन. त्यो पनि तपाईँ नारायण काजी श्रेष्ठले चाहिँ अब मैले नगरी भएन, गर्नै पऱ्यो ल, अलिकति पनि गर्न दिनुहोस्, गर्न खोज्या हो भन्ने पनि पार्नको लागि भए पनि म यति चाहिँ म गर्छु भन्ने हिसाबले गरेको, तर यिनीहरू छानबिन त गर्दैन होइन. गऱ्यो भने सबै तपाईँको यो पूर्व प्रधानमन्त्री जुन छडा छ नि अहिलेको जिन्दै, एउटा पनि तपाईँको त्यो छ नि बस्दैन, एउटा पनि तपाईँको सुरक्षित छैन कि यिनीहरू होइन. त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूले भ्रष्टाचारलाई चाहिँ कारवाही चाहिँ गर्दैन हेर्नुहोस्. कुनै पनि भ्रष्टाचारको फाइल खोल्ने हो भने पूर्व प्रधानमन्त्रीहरू र अहिले हालका प्रधानमन्त्री प्रचण्ड समेत कालकोठरीमा जान्छन्, मजाले मजाले जान्छ क्या. यिनीहरू त तपाईँको यति भ्रष्टाचार गर्छ नत्र भने तपाईँ सुन्नु न, यिनीहरूको दिनचर्या लय खुवाइ, यिनीहरूको तपाईँको चाहिँ अलिसान बङ्गला घरौँ तपाईँ सरकार वर्गको नेतृत्व गर्ने भने माओवादीहरूको तपाईँको चाहिँ माओवादीको नेताहरूले चढ्ने गाडीको तपाईँको चाहिँ तपाईँ रिपोर्ट गर्न जानुहोस् न, कस्ता गाडी चढ्छन् तिनीहरू, कस्ता थालमा खाँदैन, कस्ता घरमा बस्छन्. त्यही हो सर्वसाधारण जनताको चाहिँ नेतृत्व गर्ने, सर्वारा वर्ग उत्थान गर्ने भनेको त्यही हो. लाज लाग्दैन यार, राजाले सुनको थालमा खान्छ भनेर विरोध गर्थे पहिला, अनि राजाले सुनको थालमा खाएरे, राजाले तपाईँको चाहिँ एक दिनमा खाने खर्च मात्रै कटायो भने तपाईँको चाहिँ हुम्ला जुम्ला जम्मै तपाईँको चाहिँ विकास हुन्छ भन्नेहरूले, आज पनि तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालमा भाइरल भएको छ, तुइन चढेर एउटा नानीले तपाईँको चाहिँ ऊ पार्दै चाहिँ खोला पार गर्दैछ, तिनको कलिला हातहरू कति दुखी होला, ती खुट्टा कति दुखी होला, त्यो यति दर्दनाक कुरो जो भिडियो छ क्या त्यहाँ. हिजो तपाईँको चाहिँ केही पनि भएन भन्नेहरूले, हिजो तपाईँको चाहिँ न सूचनाको र सूचना प्रविधिको विकास थियो, न विज्ञान प्रविधिको विकास थियो त्यतिखेर, त्यति बेला त तपाईँको चाहिँ राजाले गर्दै थिए, गरिरहेको थिए होइन. आज तपाईँको चाहिँ यत्रो सूचना प्रविधिको विकास छ, विज्ञान प्रविधिको यत्रो विकास हुँदा पनि किन नगरे भने के, लाज लाग्दैन.
अनि फेरि त म चाहिँ गणतन्त्र ल्याएर बोल्न दिएरे यस्तो दुनिया दुनिया कस्तो जनता हो क्या नेपाल जनता भेडा किन यति हुँदै किन छ क्या होइन तपाईँको चाहिँ विश्वको यत्रो तपाईँको चाहिँ टेक्नोलोजीको जमानामा यिनीहरू त अहिले त बुझिसके नि हामीले पाउने अधिकार भनेको कति हो होइन मान्छेले तपाईँ कस्तो कस्तो स्ट्यान्डर्ड जिन्दगी बिताइरहेछ विदेशीहरूले होइन आज तपाईँको चाहिँ गाउँमा जलस्रोतको विश्वको दोस्रो धनी नेपाल भर्खर भर्खर एक घारो एक धारो खानेपानी पुग्दैछ है त्यो देखेर दङ्ग परिरहेछ ल्याएर त नेपाली जनता त काङ्ग्रेसले त तपाईँको त्यो झुन्डहरू गाउँपालिकाको एउटा चाहिँ प्रदेश सरकारको बजेटबाट त्यो हाम्रो ठाउँतिर अलिअलि पुगिरहेको छ त्यो किसिमको व्यापार होइन त्यो चाहिँ एक घर एक धारो खानेपानी दङ्ग परिरहेछ ल्या काङ्ग्रेसले गरेर यो दुनियाँ दिनुभयो भनेर तपाईँको कतारमा तपाईँको चाहिँ एक रुख एउटा धारो छ ल एउटा रुखलाई एउटा धारो व्यवस्था गरेर जुन जहाँ चाहिँ त्यो खडेरी खडेरी तपाईँको चाहिँ त्यो न पानी छ न के छ यहाँ त विश्वको जलस्रोतको दोस्रो धनी देश छ तपाईँ आज एक घर एक धारो पानी कतै कतै पुगेको थियो पनि त्यति पुग्दाखेरि दङ्ग परेर चाहिँ काँग्रेसले यो गरेर उ गरेर भनेर चाहिँ झ्याली पिटेर तपाईँको चाहिँ गाउँमा बसिया चाहिँ छैन है फेरि तपाईँको त्यो एक घर एक धारो पानी बनायो तर त्यसको संरक्षण छैन के बनाउने जसले मात्रै हो होइन त्यो तपाईँको त्यो एउटा टेक्नोलोजी रूपमा चाहिँ प्रयोग हुनुपर्छ त्यो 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 मिटरदेखि हरेक कुरा हुन्छ नि त्यसको तपाईँको रिपेयरिङको लागि त्यसको व्यवस्थापनको लागि एउटा नराम्रो समिति छ न तपाईँको चाहिँ एउटा प्लम्बरिङ छ प्लम्बिङ छ न केही छ त्यो चाहिँ तपाईँको त्यो फेरि जिर्णी भइसक्यो होइन अनि अन्धाधुन्ध तालामा तपाईँ चलेको कारण गर्दाखेरि नेपाली जनता एकदम आजी छन् होइन हामी तपाईँको चाहिँ एउटा कस्तो नि हामीले चाहिँ यो कुरा किन देख्यौँ भन्दाखेरि हामी तपाईँको चाहिँ अलिकति स्वतन्त्र रूपमा चाहिँ अघि आयो क्या स्वतन्त्र रूपमा र तपाईँको चाहिँ यो समयको अन्तरालमा भएका विकास र प्रविधिको चाहिँ हामीले अध्ययन गर्दाखेरि हामीले पाउने अधिकार यति मात्रै होइन रहेछ क्या होइन जति यिनीहरूले दिए नि यसो तपाईँको हामीलाई जम्मा 1% मात्रै दिएको छ क्या यिनीहरूले होइन यिनीहरूले तपाईँको 99% चाहिँ यिनीहरूले लिएर पर्सेन्ट लिएर हामीलाई चाहिँ तपाईँको चाहिँ 1% दिइरहेको छ तैपनि तपाईँको चाहिँ झोले कार्यकर्ताहरूले गर्दाखेरि यिनीहरू बाँचिरहेछ त्यस कारणले गर्दा हेर्नुहोस् यी माधव नेपाल प्रचण्ड शेरबहादुर देवा भनेको त केपी ओली भनेको त तपाईँको यो देश बेच्छ देशका धमैराहरू हुन् क्या आज तपाईँको चाहिँ देशको धर्म हुँदैन अरे भाषा हुँदैन अरे त्यस्तो नि हो काहीँ नभए त्यस्तो धर्म किन हुँदैन होइन ल ठिक छ धर्म हुँदैन भने क्रिस्चियनको प्रचार आज दिन डाँडा किन गऱ्यो त ठिक छ हामी पनि धर्म मान्दैन ठिक छ हामी नास्तिक हौँ ल होइन दिनदहाडे तपाईँको मन्दिरको अगाडि चर्च किन बनाउने दिनदहाडे तपाईँको चाहिँ एउटा पेसागत रूपमा चाहिँ बाइबल प्रचार गरेर किन हिँड्ने होइन त्यो चाहिँ धर्म होइन त्यो चाहिँ कि धर्म होइन भने त्यो हाम्रो चाहिँ धर्म हुँदैन अरे अनि उनीहरूले चाहिँ धर्म चाहिँ नाममा प्रचार गर्ने होली होइन खाने तपाईँको 5 तारिक होटेलमा बसेर 5 स्टारको हरेक तपाईँको चाहिँ त्यो 5 स्टारमा गएर हेर्नुहोस् दिनमा एउटा दिनमा तपाईँ केही नभने 1-2 कार्यक्रम चाहिँ क्रिस्चियन मिसनरी लगाएर तपाईँ इन्जोय कार्यक्रम भइरहेछ नेपाललाई चाहिँ धर्मान्तरण कसरी गर्ने नेपालको भाषा तपाईँ कसरी लोप गराउने सबभन्दा ठुलो बिडरमा गएको कुरो के भन्दाखेरि भाषा धर्म आक्रमण गरिसकेपछि त्यो देशको संस्कार संस्कृति पहिचान सबै सिद्धिन्छ क्या होइन भाषा हो नि त मेन कुरो हो हामी नेपालीमा बोल्छौँ चाहे जुनसुकै जात जाति आफ्नो भाषा चाहिँ सिद्धिएपछि त्यसको पहिचान सिद्धियो आज नेपालमा पनि केही चाहिँ आदिवासी जनजाति लगायतका भाषाहरू तपाईँको चाहिँ अलिकति चाहिँ अलिकति लोप हुँदै गएको छ म के भन्छु उहाँहरूलाई भने आफ्नो भाषा संस्कार संस्कृति कहिले पनि नसोध्नु हेर्नुहोस् बरु तपाईँ त्यो वनको गिठा खाएर बाँच्नुहोस् होइन कमाउनेको लागि भनेर अरूको भाषाको नक्कल गरेर तपाईँको चाहिँ त्यो किसिमको चाहिँ गल्ती नगर्नुहोस् क्या तपाईँको अस्तित्व पहिचान भनेको के त त्यो पहिचान त जोगाउनु पऱ्यो नि त्यस कारणले गर्दा हेर्नुहोस् आज तपाईँको नेपालको भाषामाथि चाहिँ आक्रमण भएको छ ठिक छ जस्तो आज तपाईँले माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री देश छोडेर भागे भन्दै गर्दा अनि पूर्व प्रधानमन्त्रीहरू चाहिँ देशमा बस्न सक्ने अवस्था छ कि छैन उनीहरू पनि भागिहाल्छन् कि के देख्नुहुन्छ यो तपाईँको चाहिँ अलिकति पूर्व प्रधानमन्त्रीको हैसियतमा एउटा चाहिँ भनौँ न पुलिसले पक्राउ गर्दै गर्दाखेरि त अब अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसक्यो पुलिसले पक्राउ गर्दै गर्दाखेरि त उनलाई तपाईँको चाहिँ एउटा चाहिँ इज्जतको रूपमा पनि अलिकति डर भयो नि त त्यो हिसाबले पनि उनी तपाईँको चाहिँ उनी सुरक्षितको लागि उनीहरू भागे तर भागे त कहाँ जाने हो र होइन भागेर जाने ठाउँ त काहीँ पनि छैन र पनि मैले भने नि कारवाही हुँदैन कि प्रचण्ड सरकारले कारवाही कहाँ कारवाही उसले कारवाही गर्ने बित्तिकै प्रचण्ड कारवाही हुन्छ प्रचण्ड शेरबार हुन्छ शेरबारपछि केपी ओली कारवाही हुन्छ अनि सबै यिनीहरू सिद्धिन्छ होइन यिनीहरूले तपाईँ भनिहाल्यो नि एउटाले एउटाले तान्दाएर सबै पर्छ क्या जस्तो कि तपाईँको चाहिँ माओवादीले त 2062-63 भन्दा पछाडि जति पनि यो लाभका
पदहरुमा बसेका छन् उनीहरुको सम्पत्ति छानबिन गर्ने भनेर केन्द्रीय समिति बैठकमा अस्ति त्यो जोडका साथ आवाज उठाए त्यो एउटा त्यो सकारात्मक पक्ष हो त्यो उठाए हैन अब उठाएर के गर्ने भने के अब एक जनाले उठाएर हुँदैन हेर्नुस् तपाईको कोरम पनि पुग्नु पर्यो इनेल तपाई अंक गर्दै हिसाबमा तपाई सरकार चलिराछ बहुमतको सरकार छ तपाईको हैन 50 जना एकतिर 51 जना एकतिर भयो भने 51 जनाले जित्छ 50 जनालाई तपाईको चाहिँ त्यो लात्ताले खाँदेर शासन गरिराछ यहाँ हैन त्यस्तो किसिमको अवस्था छ आज तपाईको चाहिँ इनीहरुले भ्रष्टाचारको फाइल खोल्नी हो भने कत्रा कत्रा भ्रष्टाचार हत्या हिंसा र आतंकको चाहिँ फाइलहरु छन् त हैन यो देशमा तपाईको चाहिँ यति भ्रष्टाचार छ यति त्यो भ्रष्टाचार भएका सबै रकमहरु मात्र तपाईको चाहिँ छानबिन गर्ने हो नि तपाईको चाहिँ 10 वर्ष सरकार चलाउन सक्ने तपाईको चाहिँ नेपाल राष्ट्र बैंकमा पैसा आउँछ हैन त्यो किसिमले तपाईको नदेखेर इनीहरुले चाहिँ हिजो पम्बा देवीले चाहिँ विदेशी बैंकमा स्विस बैंकमा लर पैसा राखे भन्नेहरु आज तपाईको हेर्नुस् त 50 अरब पैसा तपाई स्विस बैंक नेपालीहरुको नामबाट स्विस बैंक लर रहेको भन्ने कुरा खुलासा गरेको छ हैन आज तपाईको चाहिँ 22 खर्ब तपाईको राष्ट्रिय ऋण पुगेको छ कति दिन धान्ने यी जनताले कुरा किन नबुझे भन्छु के म कति भेडाकै जनता हैन भ्रष्टाचारलाई कारबाही गर भन्न नसक्ने ह जनता भने तपाई कस्तो भन्दाखेरि जनताले कुरा बुझेर के गर्ने त जनता तपाई एउटा ठाउँमा आउनु पर्यो के जनता एउटा ठाउँमा आएर एउटालाई मियो मानेर हैन तपाईको चाहिँ यी कांग्रेसमा तपाईको चाहिँ आज शेरबहादुर देव जस्तो तपाईको चाहिँ कामै नलाग्ने त्यो मुला भ्रष्टाचारी हैन त्यो तोतेलाई पनि देउता माने बसिरा छ नेपाल जनता प्रचण्ड जस्तो आतंकवादी भ्रष्टाचारीलाई पनि देउता माने बसिरा छ यहाँ इनीहरुले गर्दा बिग्रियो हो नि त तब देश विकसित बिग्रियो भन्दाखेरि केपी ओलीसँग तपाईको 30 लाख रुपैयाँ 30 लाख जनता छ शेरबहादुरसँग 8 लाख जनता छ माओवादीसँग 10 लाख हैन यसरी डिवाइड भयो के स्वतन्त्र पार्टी भन्नेले पनि तपाई 12 13 लाख जनता 11 लाख जनता लिएर बसेको छ यसरी डिवाइड भयो के यसरी यी भोटरहरुले गर्दाखेरि बिग्रियो के तपाईको राम्रो कुराहरु बाहिर आउन सकेन के तपाई नराम्रो कुरा छ नि राम्रो कुरा तपाई एउटाले जति फोकस गर्नु जति तपाई त्यो हाइलाइट गर्नु जति त्यसलाई चाहिँ बजारमा ल्याउनुस् त्यो बिग्दैन के एउटा मान्छेले मात्र भनेको नराम्रो कुरा तपाईको चाहिँ 10 जना मान्छेले बाहिर ल्याउने बित्तिकै त्यो त्यसै राम्रो हुन्छ के त्यसकारणले गर्दाखेरि चाहिँ इनीहरुले यो भ्रष्टाचारीहरुलाई चाहिँ कारबाही गर्न सकेको छैन कांग्रेस र एमाले माओवादी मा चाहिँ लाग्नको लागि इनीहरुले एउटा लत सिर्जना गरे के जनतालाई लत भनेको जस्तो बानी के कसले एउटा बानी राखेको छ त्यो किसिमको लतबाट चाहिँ सञ्चालन गरे के इनीहरुले दासी बनाए हैन भ्रष्टाचार हेर्नुस् इनीहरु दासी बनाएछ इनीहरु कहिले सोच्ने कहिले तपाईको चाहिँ दिमाग फिर्ने भन्ने कुरा चाहिँ अन्यून छ के हैन त्यसकारणले गर्दाखेरि अब इनी भ्रष्टाचारका ठूला माछाहरु भन्ने गरिन्छ नि अस्ति कृष्णबहादुर महराले पनि म मात्रै हैन म भन्दा अझै ठूला माछाहरु छन् भन्ने कुरा चाहिँ फेरि आइरहेको छ यी ठूला माछाहरुलाई कस्तो कारबाही गर्नुपर्छ अब तिनलाई त तपाईको चाहिँ एउटा नेपालमा फाँसीको सजाय छैन तर सर्वोच्च हरण गरेर आजीवन कैद छ नि जेल सजाय हुनुपर्छ त्यसलाई तिनलाई कारबाही गर्यो भने त्यही माओवादीको कार्यकर्ता हुन् के 10 लाख तिनका कार्यकर्ता हुन् के त्यसलाई कारबाही गर्ने भनेको तर 10 लाखले प्रोटेक्सन गरेछ हैन शेरबहादुर देवलाई कारबाही गर्ने भनेको 30 लाखले हो ती जनताहरु सडकमा आउन भोलि नि कारबाही हुन्छ कि भ्रष्टाचारी भोलि नि जनता केरे उले कारबाही भएपछि तपाईको जनताले अधिकार पाउँछ र उनीहरु तपाई स्वतन्त्र रूपमा त त्यो शेरबहादुरको झोले भर नि बाँध्न पर्दैन उनी आफै शिक्षा स्वास्थ्य रोजगार आफै पाउन सक्छ उनीहरु हैन उनीहरु त दासी भएर बाँध्न खुसी छ के त्यसकारण यी केपी ओली लगायत प्रचण्ड लगायतले तपाईँ कारबाही गर्ने भनेको यिनीहरूको भ्रष्टाचारको संरक्षक भनेको नै ती तिनका चाहिँ भोटर्स 30 लाख भोटर्स हुन् एमालेका होइन केपिओलीलाई संरक्षण गर्ने माओवादी कृष्णको बहादुर मोहरा लगायतका अहिले चाहिँ सुनकान्ना मुसेका व्यक्तिहरूलाई प्रोटेक्सन गर्ने भनेको ती 10 लाख कार्यकर्ता हुन् तिनका 10-12 लाख भोटर्स होइन यी भोटर्सहरूले गर्दाखेरि भ्रष्टाचारीहरू चाहिँ जेलमा जान सकेका छैन क्या त्यसको दम्बले गर्दाखेरि हामीसँग यत्रो पावर छ यत्रो जनताले हामीलाई चुनेका छन् किन हामी चाहिँ हामी कसरी भ्रष्टाचार भयो भन्ने भन्ने चाहिँ त्यो जनताले सधैँ साथ दिइरहन्छन् उनीहरूलाई त्यो तपाईँको चाहिँ सधैँभरि त पक्कै पनि रहँदैन आज तपाईँको चाहिँ नेपालमा यत्रो इतिहास छ राजा कसले चाहिँ हट्छ भनेको थिए होइन राणा कसरी कसले हटाउन सक्थ्यो भनेको थिए हटे होइन त्यो चाहिँ सधैँ रहला छैन तर तपाईँको त्यो भन्दा नि पहिलाको भन्दा अहिले समय अलिकति फरक छ के फरक छ भन्दाखेरि साम्राज्य शक्ति र विस्तारवादी शक्तिहरू चाहिँ अलिकति सल्वा लागेको अवस्था छ क्या अलिकति तपाईँको चाहिँ नेपाली जनताले अधिकार खोज्ने बित्तिकै स्वतन्त्र नागरिकले अधिकार खोज्ने बित्तिकै त्यहाँ चाहिँ एउटा साम्राज्य शक्तिहरू हाबी हुन सक्ने अवस्था छ त्यसले गर्दाखेरि चाहिँ अब यतिकै नै सेलाउन सक्छ कि यति नै यतिकै देशमा तपाईँ एउटा युद्ध पनि हुनसक्छ कि भन्ने चाहिँ प्रशस्त आधारहरू बन्दै गयो क्या होइन
अब यी आधारहरुलाई तपाईको चाहिँ मान्दाखेरि कुरा गर्दाखेरि भन्छ इनरे कहाँ हुन्छ यस्तो भनेको छ हैन आज तपाईको चाहिँ भगवती पाण्डेको केसमा हेर्नुस् त कतरा तपाईको आन्दोलन भइराछ कतरा त कस्तो कस्तो अभिव्यक्ति आका छन् हैन तपाईको चाहिँ मार्न पर्छ फाँसी दिन पर्छ काट्न पर्छ त्यसलाई दुनिया त्यस्तो किसिमको अभिव्यक्ति पनि आइराछ हैन त्यसलाई तपाईको चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ सरकारले तपाईको चाहिँ एउटा चाहिँ सम्बोधन गरेर हैन चाहिँ समाधान गर्नुपर्ने अवस्थामा आज तब आक्रमण हुने पनि अवस्था पनि रह्यो किनभने सरकारले तपाईको सत्य थोरै छानबिन गरेन तिनीले गरेका ती बोलेका ती शब्दलाई चाहिँ त्यो पुष्टिकरण सहित चाहिँ उनले माफी माग्नु पर्थ्यो हैन त्यो अवस्थामा तपाई सरकारले पनि ल्याउन चाहेन त्यसैले यो सरकारै यो देशमा युद्ध होस् जातीय युद्ध होस् धार्मिक युद्ध होस् भन्ने कुरामा लागेछ के मैले सुने अनुसार चाहिँ भगवती पाण्डे केसरी सुनकाण्डहरु आइराको छ नि अहो सुनकाण्डलाई तुयाउनका लागि जनताहरुको डाइभर्ट गर्नका लागि जति पनि सुनकाण्डमा भइराछ नि नामकाजीहरु मामरीहरुको डाइभर्ट गर्नका लागि यो काण्ड लिएर आको भन्ने सुनिराको छ एक्ज्याक्टली के लाग्छ तपाईलाई एक्ज्याक्टली तपाईको जस्तो कि भुटान शरणार्थी प्रकरण के फाइनल भयो त छैन नि हुनेबित्तै सुनकाण्ड आयो सुनकाण्ड हुनेबित्तिकै अर्को काण्ड तपाई बहुत काण्ड आयो काण्ड मचाउने भद्रकुल बनाइदिने समय व्यतीत गर्ने सिधाइदिने हैन जनता जनता लडाउने हैन ए बाबा राज्यले नियन्त्रण गर्न पर्दैन त्यत्र शब्द सडकमा आएको छ हैन र यो यसले तपाईको एउटा जातीय हिंसा मतलब आउने त मच के रे प्रश्न देखाछ नि त्यसले गर्दा यिनलाई चाहिँ एउटा चाहिँ राज्य स्तरमा एउटा सम्बोधन गरेर ती पछि बीच चाहिँ हुन्छ नि दोरो संवाद गराएर यो है यो कारणले यो मैले यसरी बोलेको हो यो कारणले भने उले माफी माग्नु पर्यो स्पष्टीकरण दिनु पर्यो त्यसरी सरकार ल्याउन सकिदैन किन चुप्दार बसिराको दानवर कार्की ती काठमाडौँ जिल्लाको चाहिँ एसपी तिनले तपाईको चाहिँ उहाँ चौकीमा लडेर चाहिँ ऊ तमाङ समुदायको महिला दिदीबहिनीहरूलाई चाहिँ आतङ्क के अरे यातना दिए अरे होइन किन दिए यातना होइन अनि झन् यातनामाथि यातना दिएर के अब जातीय युद्ध गराउने होइन होला बोले शब्दहरूमा दुवै पछिको अलिक गल्ती हुँदै हुँदै गयो क्या दुवै पछिको एउटाले बाटो खोल्यो अर्कोले तपाईँको चाहिँ त्यो बाटोमा चाहिँ झन् थप्दै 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 गलत बाटो झन् माथि माथि पुऱ्याउँदै लिएर गयो क्या त्यसलाई तपाईँको चाहिँ सम्बोधन गर्नुपर्छ नि त किन सम्बोधन गर्दैन सरकारले होइन किनभने यिनीहरूले यो देशमा त अब उनीहरूले त युद्ध यसै पनि काङ्ग्रेस एमाले माओवादीका चाहिँ शीर्षस्थ नेताहरू नेपालमा बस्ने अवस्था छैन यिनीहरू बस्दा पनि बस्दैन हेर्नुहोस् सिफ्ट ल्यान्डिङ गरिसकेको छोरा नाति पलाति दुनियाँ तपाईँ विदेशमा चाहिँ अब विदेशै जन्मिसके होइन उनीहरूले तपाईँ यो देश आउनु पनि आवश्यक छैन यिनीहरू त यसो अब चाहिँ कमाउनु जेलसम्म कमाउने टक्क लाएर चाहिँ अलिक बाह्र के अरे माधव कुमार नेपाल भागा जसरी सर्लक्क लाएर गएपछि जुर्को उठेर हिँडिदिने हो क्या कसले चाहिँ सम्हाल सक्छ यिनलाई भने यो अवस्था नेपाल जनताले बुझ्दैन हेर्नुहोस् जात भनेको छ भाषा भनेको छ धर्म भनेको छ एउटा कस्तो हो मैले नि जात भाषा धर्म संस्कार संस्कृति हामीलाई चाहिन्छ होइन यो हाम्रो त पहिचान हो तर विदेशीले आक्रमण गर्दाखेरि विदेशी धर्म प्रचार हुँदाखेरि विदेशी भाषा होइन विदेशी भाषाहरू तपाईँको चाहिँ आज नेपालमा छ नि अब अङ्ग्रेजी जानेन भने अब जीविकोपार्जनै नहुने अवस्था छ हेर्नुहोस् है म के भन्छु भने अङ्ग्रेजी नजान्दामा तपाईँको चाहिँ होला अलिकति आर्थिक अवस्थामा तपाईँ कमजोर हुनुहोला तर तपाईँको राष्ट्रियता तपाईँको पहिचानमा कहिले पनि आँच आउँदैन हेर्नुहोस् तपाईँ आफ्नो भाषा सिक्नुहोस् तपाईँ खस भाषा बोल्न नजान्दै जानेर तपाईँको समाजमा अलिकति ओहो खस भाषा कस्तो राम्रो बोलेको भन्ला होइन तर तपाईँले आफ्नो तमाङ भाषा आफ्नो मगर भाषालाई तपाईँ बिर्सेर खस भाषामा जति प्रखर भए पनि तपाईँको अस्तित्व तपाईँको चाहिँ एउटा पहिचान भनेको चाहिँ त्यो नामेड हुन्छ क्या त्यो आफ्नो पहिचान तपाईँको आफ्नो चाहिँ छोरा नाति पुर्खालाई दिनै पर्दैन यार आफ्नो भाषा नै सानो कुरो हो अब विदेशीले हो भन्ने छ विदेशीले तिमीहरू किन अङ्ग्रेजी के अरे आफ्नो खस भाषा सिक्छ तिमीहरू किन तमाङ भाषा बोलिरहेछ किन हिन्दू धर्म मान्छ किन बौद्ध धर्म मान्ने आएछ तिमीहरू हाम्रो धर्म आएछ हामी यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर भनिदिएको भरमा चाहिँ एउटा चाहिँ जीविकोपार्जन गर्नको लागि दुई चार पैसा कमाउनको लागि यो गर्नुपर्ने अवस्था छ आज चिनले त आज पनि तपाईँको चाहिँ पाठ्यक्रममा अङ्ग्रेजी शिक्षाले अनिवार्य आज पनि गरेको छैन चिनमा जापानमा त्यस्तै किसिम कोरियामा अहिले तपाईँको चाहिँ अहिले अहिलेसम्म त उनीहरूले उनीहरूको भाषामा अङ्ग्रेजी चाहिँ कम्पलसरी छैन नेपालमा त कम्पलसरी अङ्ग्रेजी नपढेको तपाईँ पास हुन सक्नुहुन्छ अङ्ग्रेजी नपढे एकैछिन पास हुन सक्नुहुन्न यस्तो किसिमको चाहिँ सडक छापहरूको शिक्षा नीति छ यहाँ देशको रुम लाग्छ भने क्या कि नेपालमा केही सम्भावना छैन विज्ञान र प्रविधिकी तपाईँको चाहिँ युटिलाइज गर्न तपाईँ के जापान कसरी विकास भयो त होइन कोरिया चाइना पनि चाइना पनि तपाईँको चाहिँ उनीहरूले के गरे भन्दाखेरि कति मिहिनेत गर्छ यार उनीहरू नेपाली जनताले के मिहिनेत गरेर
एउटा के एउटा सिंगुल भाषा नेपाली जनतालाई हेर्नुस् केही गरे हैन चाइनीजहरुले तपाईको चाहिँ आफूले गरेको दिशा पनि पुगबार तपाईको बारेमा लर हाल्छ या त्यसरी त्यसरी मेहनत गर्छ नेपाली जनताले नेपालको लागि के मेहनत गरेछ हो राजाको पालामा पञ्चायतमा तपाईको चाहिँ पञ्चायत कालमा तपाईको चाहिँ राजा महेन्द्रले चाहिँ चामल निर्यात गरेर जापानलाई पैसा दियो भनेर नि कसरी उनले तपाईको चाहिँ नेपाली जनतालाई चाहिँ एउटा आत्मनिर्भर बनाथे स्वावलम्बी बनाथे काम गरा लगाथे अब इनेले त दासी बनाए विदेशको हली बनाए हैन अब नेपालमा नहुने चीज के छ केही पनि चाहिदैन केही चाहिदैन नेपाली जनताले यहाँ दुःख गर्न पर्यो हामीलाई विदेशबाट देशी मल पनि ल्याउन पर्दैन खास साच्चै भन्नु पर्दाखेरि मलको आगार किन गर्न पर्यो हैन हाम्रो त पहिले पाडमा हुने त कम्पोस्ट मलहरु ह प्राङ्गारिक मलहरु मजासँग चाहिँ घाँस पात पत्ति गरेर ह त्यतर छ खेर गइराछ यार डडेलाएर सिधैराछ त्यसलाई प्रयोग गरौ खेतीपाती मजासँग गरौ हैन देश विकास हुने त्यसरी हो के मैले भने कोरिया तब कसरी विकास भएर हो हिजो अहिले तपाई प्रविधिको विकासले गर्दाखेरि त्यो किसिमको अलिकति ट्रेडिसनल कृषि पद्धति छैन तर भएको त हिजो हिजो त उनीहरूले कसरी गर्थ्यो भन्दाखेरि त्यही ट्रेडिसनल रूपमा गर्दै आधुनिकरण भएको त हो नि त्यसलाई चाहिँ एउटा चाहिँ जीवनको उपयोगी पेसालाई तपाईँको चाहिँ व्यवसायीकरणमा गएको त हो नि ऊ त्यसरी गरौँ न यार युवा तपाईँको विदेशमा बेचेर कहिले देश विकास हुन्छ युवाले किन सोच्दैन क्या भने आज कुनै पनि नेपाली युवाले यो गणतन्त्र चाहिँ ल्याएपछि देशको लागि एउटा सिङ्गो पनि भाँचेन केही पनि गरेको छैन यिनीहरूले के त्यो तपाईँ बिचबाट कमाएर ल्याएको पैसा चाहिँ स्वाहानले पठाएछ घरमा स्वाहानले तपाईँ काठमाडौँ आएर मोजमस्ती गरेर छ बसिया छ खाछ सिद्धा छ तिन वर्षपछि जस्ता जस्तै हो होइन अनि त्यो रेमिट्यान्स तपाईँको चाहिँ नेताहरूले चाहिँ पुरै चाहिँ मोजमस्ती गरेर छ है जग्गा जिम्मे बाँझो राखेको छ देश परनिर्भरतातिर छ कृषिमा तपाईँको चाहिँ उत्पादन जिरो छ र अर्को कुरो भनेको कुनै पनि देशलाई सिद्धाउनको लागि चाहिँ के गर्नुपर्छ भने त्यो देशको उत्पादन ठप्प पार्नुपर्छ एउटा भाषा ठप्प पारिदिने अर्को उत्पादन ठप्प पारिदिने क्या उत्पादन ठप्प पारिदिएपछि त ल भनौँ न तपाईँको घरमा तपाईँको अन्नपानी सिद्धियो भने पानी बन्द गरिदियो भने अन्नदाना सिद्धियो भने के गर्नुहुन्छ तपाईँ जस्तै शत्रु भने छिमेकी चाहिँ हात फैलाउनु जानु पर्दैन त्यस्तै गर्थ्यो क्या अहिले ल हेर्नु त हिजो तपाईँको राजाको पालामा जनतालाई काम लाउँदाखेरि जनताले तपाईँको चाहिँ कृषि उत्पादन गर्दाखेरि पञ्चायत विरोधीहरूले के भन्यो भने हेर पञ्चायतले तिमीलाई ठगेको हेर त तिमीहरू हेर खेतीपाती गर्न परेको हेर हले कुट्टी कोदालो भए तिमीहरू हेर हेर बिजोग हेर झरीमा पानी काम गर्न परेको तिमीहरू गरिब संसारै नभएको गरिब तिमीहरू भयो भनेर पढाए जति बेला नेपाली जनताहरू स्वावलम्बी थिए जति बेला तपाईँ नेपाली जनता प्रत्येक तपाईँको चाहिँ दस वर्षदेखि मैले तपाईँको चाहिँ भन्ने पर्दा छ वर्षदेखि तपाईँको डोको बोकेर हिँडेँ मान्छेमा होइन आनन्द थियो पढी पनि कुन कुन कुरो म पढी पनि तपाईँको चाहिँ हो डेढ घन्टाको बाटो हिँडेर जान्थेँ पढी त बाह्र पास मजासँग गरी त्यो त अब माथि पढ्न पनि सक्छु पढि पनि रहेछु अलिअलि होइन अनि के चाहिँ तपाईँको चाहिँ थियो त कमी कमजोरी क्या नपढ्ने नगर्ने विदेशीको हली हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अब ए स्वतन्त्र भयो भन्ने होइन हिजो नेपाली जनताको घरमा तपाईँको धान भगारीभरि धान हुन्थ्यो हँ बारीभरि बाली हुन्थ्यो तपाईँको चाहिँ गोठभरि भाडा बस्नु हुन्थ्यो केही कुराको अभाव थिएन के त्यसरी तपाईँ सिस्टमेटिक ढङ्गले तपाईँ नेपाली समाज चल्दै थियो ती समाजलाई तपाईँको चाहिँ काङ्ग्रेस भनाउँदाहरूले विदेशीको तपाईँ सिधा खाएर गिधा गाएर अनेक भ्रम छरेर नेपाली जनतालाई उग्र बनाए हलो कुटो कोदालो छोडेर हामीसँग आइजे किन कुटो कोदालो गर्छ किन मै घाममा चाहिँ तिमीहरू लडीबर गर्छस् किन पानीमा भिज्छस् हामीसँग आइजे त्यसै आउँछ पैसा भन्ने गर्दाखेरि आज तपाईँ चाहिँ उत्पादन र कृषिलाई ठप्प बनाइदियो क्या कृषिलाई मात्रै जोड दिनुहोस् अरू केही गर्नु पर्दैन हेर्नुहोस् कृषिलाई जोड दिनुहोस् नेपालमा चाहिँदो उत्पादन हुन्छ जे पनि नेपालमा उत्पादन हुन्छ हेर्नुहोस् नेपाली जनतालाई विदेश गएका विशेष गरी म ती युवाहरूलाई के भन्छु भने नेपालमा खाना नपाएर अभावले मर्दैन मर्दैन हेर्नुहोस् अभावले मर्दैन बरु तपाईँ विदेशमा अभावले मर्न सक्नुहुन्छ नेपालमा मर्दैन नेपालमा फर्किनुहोस् तपाईँले विदेशमा कमाउने एक लाखभन्दा त्यसको चाहिँ महत्त्वपूर्ण नेपालमै कमाएको दस लाख दस हजारले चाहिँ जित्छ क्या त्यो गर्ने हामी तपाईँको चाहिँ विदेशबाट हामीले वस्तु तथा सेवा उत्पादन आयात गर्नु पर्दैन होइन आज तपाईँको सबै वस्तुहरू उनीहरूले विदेशबाट तपाईँको चाहिँ पैसा कमाएछ खानेकुरा त फेरि विदेशबाट ल्याउनु पऱ्यो होइन कि त के धान चामल पठाए होइन त विदेशबाट होइन त्यस कारणले ती तपाईँको वस्तुहरू त हामीले चाहिँ फेरि किन्न त भारतसँगै किन्न पऱ्यो नि त व्यापार घाटा हेर्नु कति छ त्यो प्रश्न छ नि होइन भने यस्तो दर्दनाक अवस्था छ पश्चिम महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद धन्यवाद तपाईँलाई